उद्योग वाणिज्य महासंघको कार्यकारिणी सदस्य अनिल कृष्ण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका उपाध्यक्ष गुणराज श्रेष्ठज्यू अहिले भनिसकेँ मैले, उहाँलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु। आसन ग्रहणमा आन्तरिक राजस्व कार्यालय चितवनका प्रमुख कर अधिकृत श्री पुण्य विक्रम खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा उद्योग तथा वाणिज्य कार्यालय प्रमुख श्री विनोद पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कृषि विकास कार्यालयका प्रमुख श्री झलकनाथ कणेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री केशव महर्जनज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसनका क्रममा भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री आदरणीय मनोज राणाभाटज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसनका क्रममा भरतपुर वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री विकास थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्यान्सर अस्पतालका कार्यकारिणी निर्देशक शिवजी पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसनका क्रममा जिल्ला ट्राफिक कार्यालय चितवनका प्रमुख श्री गायत्री शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसनका क्रममा चितवन उद्योग संघका कार्यवाहक अध्यक्ष श्री मदन घिमिरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा चितवन चेम्बर अफ कमर्सका अध्यक्ष श्री गोपाल भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसनका क्रममा रत्नगर उद्योग वाणिज्य संघका अध्यक्ष श्री शंकर गिरिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा खैरेनी उद्योग वाणिज्य संघका अध्यक्ष श्री कुमार खनालज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राप्ती उद्योग वाणिज्य संघका अध्यक्ष श्री राजकुमार कणेलज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 25 का वडा अध्यक्ष आदरणीय छविलाल सापकोटाज्यूलाई अतिथिको रूपमा मञ्चमा आए आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष श्री वैकुण्ठ प्रसाद अर्यालज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गैंडाकोट उद्योग वाणिज्य संघका अध्यक्ष दीपक सापकोटाज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। आसन क्रममा देवचोली उद्योग वाणिज्य संघका अध्यक्ष सूर्य प्रसाद दवाडीज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मध्यबिन्दु उद्योग वाणिज्य संघका अध्यक्ष श्री किरण कुमार श्रेष्ठज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य संघ चितवनका प्रथम उपाध्यक्ष एवं चितवन महोत्सव 2081 प्रवर्धन समितिका संयोजक श्री राजेन्द्र ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जसपाका अध्यक्ष अनुज जोशीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा उद्योग वाणिज्य संघ चितवनका द्वितीय उपाध्यक्ष चितवन महोत्सव 2081 का व्यवस्थापन समितिका संयोजक श्री अशोक अधिकारीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य संघ चितवनका तृतीय उपाध्यक्ष एवं चितवन महोत्सव 2081 का सांस्कृतिक कार्यक्रम व्यवस्थापन समितिका संयोजक श्री नारायण प्रधानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल युवा उद्यमी मञ्च चितवनका अध्यक्ष श्री उमेश श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2001 मुख्य प्रायोजक ग्लोबल आईएमएफ बैंकका क्लस्टर हेड श्री प्रवेश पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा निर्माण एक्सपो को मुख्य प्रायोजक पशुपति सेरामिक को सेल्स डाइरेक्टर सन्नी निमावत ज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2021 का मूल समितिका सदस्यज्यूहरू
सम्पूर्ण कार्य समितिका उद्योग वाणिज्य संघका कार्य समितिका सदस्यज्यूहरू सबैलाई अगाडि रोमा आएर उपस्थित आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मूल समितिका सदस्यहरू, महोत्सव अन्तर्गत रहेका कार्यक्रम समितिका संयोजक एवं सहसंयोजकहरू, उद्योग वाणिज्य संघ चितवन अन्तर्गत रहेका वस्तु संघका अध्यक्षज्यूहरू, उपसमितिका संयोजकहरू, क्षेत्रीय उद्योग वाणिज्य संघका अध्यक्ष तथा कार्य समितिका सदस्यहरू, उद्योग वाणिज्य संघ चितवनका सदस्यज्यूहरू, उद्योग वाणिज्य संघ चितवन 81 का प्रायोजन गर्नुहुने व्यवसायिक प्रतिष्ठानका प्रमुख एवं विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने विशिष्ट व्यक्तित्वहरू, चितवन महोत्सव 2081 मा स्थल राखी सहयोग गर्नुहुने सम्पूर्ण स्थलका प्रमुखहरू, पत्रकार साथीहरूलाई यस्ता स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई ब्याज वितरण र फूलको गुच्छाले स्वागत गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा प्रमुख अतिथिज्यूलाई हाम्रो टेक पार्टनर रोबोटिक एसोसिएसन अफ नेपालद्वारा फूलको गुच्छा भइसकेको छ भने प्रधानलाई उपस्थितलाई उद्घाटनको लागि पनि हामीले रोबोटिकबाट उद्घाटन गर्दैछौँ। अब यो अबको राष्ट्रिय गान सुरु गर्दैछौँ। अबको राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउने कार्यक्रम रहेको छ। उपस्थित सम्पूर्ण मानवहरूलाई आफ्नो स्थानबाट उभिदिनु भई राष्ट्रिय गानमा गानलाई सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय धन्यवाद। अब चितवन महोत्सव चितवनवासीको गौरव र गरिमामय प्रस्तुति हो। यो चितवनवासीको लागि महान उत्सव हो र पर्व हो। चितवनको आर्थिक, सांस्कृतिक तथा सामाजिक विकासमा टेवा पुर्याउने उद्देश्यले सम्पन्न हुन गइरहेको यस महोत्सवमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी जिल्लाभित्र, जिल्ला बाहिर र प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अतिथि महानुभावहरू, प्रदर्शक महानुभावहरू, अन्य पाहुनाहरूलाई समेत स्वागत गरिदिनु हुन यस चितवन महोत्सव 2081 समुद्घाटन समारोहका सभापति एवं महोत्सवका मूल संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष आदरणीय श्री सुमन कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संचालक एवं चितवन महोत्सव 2081 का सचिव, सदस्य सचिव उद्योग वाणिज्य संघ चितवन का वरिष्ठ उपाध्यक्ष चिरंजीव सुवेदीज्यू। चितवन को गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081 को समुद्घाटन समारोह का आदरणीय प्रमुख अतिथि माननीय उद्योग तथा वाणिज्य आपूर्ति मंत्री दामोदर भण्डारीज्यू, विशिष्ट अतिथि एवं इस चितवन महोत्सव का प्रमुख संरक्षक तथा भरतपुर महानगरपालिका का प्रमुख आदरणीय श्री रेणु दाहालज्यू, आदरणीय माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभा का सदस्यज्यूहरू,
संरक्षकज्यू, चितवन महोत्सव 2081 का आदरणीय सल्लाहकारज्यूहरू, राजनीतिक दलका आदरणीय प्रमुखज्यूहरू, भरतपुर महानगरपालिकाका आदरणीय उपमेयरज्यू, स्थानीय तहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं विगत महोत्सवका मूल संयोजकज्यूहरू, जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख श्री प्रकाश पौडेलज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न स्थानीय निकायका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, चितवन महोत्सव 2081 का मुख्य प्रायोजक ग्लोबल आइएमई बैंकका प्रतिनिधिज्यू, सहप्रायोजक प्रायोजक प्रवर्धक तथा सहयोगी संस्था र विभिन्न शीर्षकमा प्रायोजक प्रतिनिधिज्यूहरू, शोभायात्रामा सहभागी आदरणीय विभिन्न सङ्घ संस्थाका आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, चितवनवासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार एवं सञ्चारकर्मी मित्रहरू, प्रदर्शक महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा उद्योग वाणिज्य सङ्घ चितवनको अध्यक्ष एवं चितवन महोत्सव 2081 को मूल संयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। चितवन जिल्ला नेपालको मध्य भागमा अवस्थित भौगोलिक, प्राकृतिक, सांस्कृतिक, सामाजिक विविधताले भरिपूर्ण एवं आर्थिक हिसाबले नेपालकै महत्त्वपूर्ण जिल्ला हो। नेपालको 77 जिल्लामध्ये 78औं जिल्लाको रूपमा परिचित यस जिल्ला कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य एवं औद्योगिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल जिल्ला हो। उत्पादनको हिसाबले पोल्ट्री र केराको राजधानी र पर्यटनको हिसाबले नेपालको तेस्रो गन्तव्यको रूपमा रहेको चितवन जिल्ला नेपालका अन्य ठुला सहरहरूसँग करिब समान दूरीमा पहुँच भएको जिल्ला हो। यस जिल्लाको समष्टिगत विकासमा टेवा पुर्याउने विविध प्रवर्धनात्मक माध्यमहरूमध्ये मेला महोत्सव एक महत्त्वपूर्ण कार्यक्रम हुने कुरालाई हृदयङ्गम गर्दै चितवनको गरिमामय विविधता र समग्रताका प्रतिबिम्बको रूपमा लोक ख्याति प्राप्त गर्न सफल चितवन महोत्सव विक्रम सम्वत 2053 सालदेखि प्रत्येक 2 वर्षको अन्तरालमा आयोजना गरिँदै आएको छ भने आयोजना गरिएका सम्पूर्ण महोत्सवहरू ऐतिहासिक रूपमा सफलताका साथ सम्पन्न भएका छन्। महोत्सवको सिलसिलामा निरन्तरता दिँदै चितवन महोत्सवको गरिमामय 15औं संस्करणको समुद्घाटन समारोहको अवसरमा हामी आज उपस्थित भएका छौँ। चितवन महोत्सव 2081 को समुद्घाटन समारोहका प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यू आफ्नो व्यस्तताका बावजुद पनि चितवनवासीको आकाङ्क्षा र विकास प्रतिको प्रतिबद्धतालाई प्राथमिकता दिई यस समारोहका प्रमुख आतिथ्यता ग्रहण गरी चितवनवासीलाई प्रेरणा प्रदान गरिदिनु भएकोमा आयोजक लगायत सिङ्गो चितवनवासीको तर्फबाट आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त गर्न सफल चितवन महोत्सवका विकासको संस्करणमा विगतका संस्करणहरूमा सङ्घले कुनै एक वस्तु तथा क्षेत्रलाई प्रवर्धन गर्दै आइरहेको छ। सङ्घले विगतका महोत्सवहरूमा पोल्ट्री, माछा, डेरी, तोरी, मौरी र मह, केरा लगायतका उत्पादनहरूलाई केन्द्रबिन्दुमा राखी कार्यक्रम सम्पन्न गरेको थियो, जसका कारण उपयुक्त विषयमा चितवन हाल आत्मनिर्भर मात्र होइन पकेट क्षेत्र समेत बन्न सफल भएको छ। यसै सन्दर्भमा हामीहरूले यस वर्ष पर्यटनलाई प्रवर्धन गर्ने हेतुले पर्यटनलाई केन्द्रबिन्दुमा राखी महोत्सव आयोजना गर्न लागेको जानकारी गराउन चाहन्छु। चितवन जिल्लालाई विविधता र समृद्धिको भूमि, चितवन द ल्यान्ड अफ डाइभर्सिटी एन्ड प्रोस्पेरिटीको रूपमा विकास गर्ने महोत्सवको लक्ष्य रहेको छ। यसका लागि सङ्घले महोत्सव परिसरभित्र चितवनको विविधताको प्रतिनिधित्व गर्ने खालको कृत्रिम पार्क निर्माण गरेको छ। यसै गरी चितवनका पर्यटकीय स्थलहरूसम्म जान आउनको लागि सफारीको व्यवस्था, होमस्टेमा बसोबास गर्ने प्रबन्ध मिलाउने, चितवनको पर्यटकीय स्थलहरूको वृत्तचित्र प्रस्तुत गर्ने कार्य गरिएको जानकारी गराउन चाहन्छु। साथै यस वर्ष महोत्सव स्थलदेखि चितवन जिल्लाका पर्यटकीय स्थलसम्म पार्टी बसको समेत सञ्चालन गर्न लागेको समेत जानकारी गराउँदछु। कृषिको लागि चितवन, स्वास्थ्यको लागि चितवन, शिक्षाको लागि चितवन, घुम्नको लागि चितवन, उद्यमको लागि चितवन र बसोबासको लागि चितवन भन्ने मान्यतालाई आत्मसात गर्दै महोत्सवको आयोजना गरिएको जानकारी गराउन चाहन्छु। यसका साथसाथै चितवन महोत्सव अवधिभर चितवन भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्यटन व्यवसायको समन्वयमा छुटको व्यवस्था समेत गरेको जानकारी गराउँदछु। प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावहरू,
आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा केन्द्रित रहने महोत्सवमा पर्यटनसँग सम्बन्धित गतिविधि सञ्चालन गरिनेछ। चितवन जिल्लाको पहिचान, यसको बहुआयामिक विविधता, यहाँको पर्यापर्यटन र चितवन आन्तरिक तथा बाह्य पर्यटनका लागि चितवन जिल्ला सबै सिजनमा उत्कृष्ट गन्तव्य हो भन्ने स्थापित गर्न महोत्सव केन्द्रित रहनेछ। यसका साथसाथै कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, पोल्ट्री तथा उद्योग प्रवर्धनमा महोत्सवको गतिविधि सञ्चालन हुनेछन्। यस वर्षको चितवन महोत्सवमा अन्तर्राष्ट्रिय व्यावसायिक प्रतिष्ठानको उल्लेख्य सहभागिता रहेको छ। चीनको उद्योग वाणिज्य सङ्घको समन्वय, चीनका विभिन्न प्रतिष्ठानहरूको उत्पादनको प्रदर्शनी सहित चाइनिज कमोडिटी एक्सपो रहेको छ, जहाँ छिमेकी राष्ट्र चीनको विभिन्न उत्पादनहरूलाई 20 वटा स्टलहरूमा रहेका छन्। यसै गरी निर्माण सामग्री, हार्डवेयर व्यवसाय सङ्घ चितवनको सहकार्यमा निर्माण एक्सपो पनि आयोजना गरिएको छ, जहाँ निर्माण व्यवसायसँग सम्बन्धित करिब 30 वटा स्टलहरू रहेका छन्। यसै गरी 8 वटा विशेष स्टल, डोम, कृषि परिसर, अटो परिसर, घरेलु तथा साना उद्योगलाई आवश्यक मेसिनरी सामानको स्टल, विभिन्न सङ्घ संस्थाका स्टल, रेस्टुरेन्ट परिसर सहित 430 वटा स्टलहरू रहेका छन् भने प्रत्येक स्टलको बिमा गरिएको छ। विगतका महोत्सवहरूमा सञ्चालित हुँदै आएको फुड फेस्टिभल र यस वर्ष पनि परम्परागत खानाको प्रवर्धन गर्ने उद्देश्यले 2081 पौष 29 देखि माघ 7 गतेसम्म क्याम्प बचाउ नारायणगढमा सञ्चालन गरिनेछ, जसको संयोजन नेवा पूजा नारायणगढले गरेको छ। 2081 पौष 29 देखि माघ 4 गतेसम्म चितवनको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, साहित्य लगायतका जिल्लाको सामाजिक आर्थिक विकासका सम्भावनाहरूमा केन्द्रित रही विज्ञहरूको उपस्थितिमा दैनिक राष्ट्रिय स्तरका सेमिनार तथा गोष्ठीहरू सञ्चालन गरिनेछन्। यस वर्ष चितवनको पहिचान गराउन सफल रहेको केराको उत्पादनलाई विविधीकरण गर्दै खेर जाने थामलाई सदुपयोग गर्दै त्यसतर्फ उद्यमशीलता विकासमा अभिप्रेरित गर्ने उद्देश्यले केराको थामबाट रेसा उत्पादन गर्ने कार्यलाई परिसरमा प्रत्यक्ष प्रदर्शनी गर्न लागि जानकारी गराउन चाहन्छु, जसबाट नयाँ उद्यमशीलताको सुरुवात हुने हामीले अपेक्षा गरेका छौँ। हाम्रो परिकल्पना भनेको प्राकृतिक स्रोत र साधनको सदुपयोग गरी आधारभूत भौतिक संरचना सहित कृषि, पर्यटन, स्वास्थ्य र शिक्षा क्षेत्रको विकास भएको सम्पूर्ण चितवन हो। कृषि चितवनको मेरुदण्ड हो भन्दा अनुचित नहोला। जिल्लामा केही कृषिका क्षेत्रहरू व्यावसायिक भइसकेका छन्। पोल्ट्रीको राजधानीको रूपमा चितवनले आफ्नो छुट्टै परिचय स्थापित गराइसकेको छ। पोल्ट्री क्षेत्रको देशको कुल मागको 65% आपूर्ति चितवनले गर्दै आइरहेको छ। त्यस्तै दुध, केरा, तरकारी, माछा, मह, रेशम खेती, फलफुल, बिउ बिजन प्रमुख आर्थिक सम्भावना भएका वस्तुहरूको रूपमा विकसित भइरहेको छ। यी वस्तुहरूलाई व्यावसायिक रूपमा विकास गर्न अरू धेरै प्रयासहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। चितवनलाई पर्यटकीय दृष्टिकोणले देशको तेस्रो गन्तव्य स्थलको रूपमा लिइन्छ। पर्यटन उद्योगलाई अझ व्यावसायिक र व्यवस्थित बनाउन यसका सरकारवालाहरूको सेवाको गुणस्तर सुधार्न, क्षमता अभिवृद्धि गर्न र पर्यटकलाई दिने सेवा तथा सुविधाको विविधीकरण गर्न नितान्त जरुरी देखिन्छ। हामीले वन्यजन्तुहरूमा आधारित पर्यटनका साथसाथै हाम्रा सांस्कृतिक सम्पदा, पर्यापर्यटन, ऐतिहासिक सम्पदा एवं धार्मिक सम्पदामा आधारित पर्यटनको पनि विकास गर्न जरुरी देखिन्छ। हामीले विगतका महोत्सवमा कुनै न कुनै उत्पादनलाई तथा क्षेत्रलाई प्रवर्धन गर्दै आउने कार्यक्रम भए बमोजिम यस वर्ष पर्यटनलाई केन्द्रबिन्दुमा राखेका छौँ। यसै गरी स्वास्थ्य क्षेत्रमा पनि यस जिल्लाले उल्लेखनीय उपलब्धि हासिल गर्दै अगाडि बढिरहेको हामी पाउँदछौँ। चितवन जिल्लालाई मेडिकल सिटीको रूपमा विकास गर्न सकिने प्रशस्त आधारहरू तयार हुँदैछन्। यसलाई अझ विकसित गर्न विशिष्टीकरण सेवाहरूको विकास गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा कृषि विश्वविद्यालय सहित चितवनमा हरेक विषयको पढाइ सुविधा उपलब्ध रहेको छ। यस क्षेत्रको पनि गुणस्तरीयता वृद्धि गर्नका लागि ठोस कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। चीन र भारत जोड्ने सबैभन्दा छोटो मार्ग ठोरी केरुङ मार्गको निर्माण योजना अविलम्ब बनाई कार्यान्वयनमा ल्याउन जरुरी देखिन्छ। यो मार्ग नेपालको विकासको लागि कोसेढुङ्गा साबित हुने विश्वास हामीले गरेका छौँ। हामी चितवनका व्यवसायी चितवनलाई नेपालको आर्थिक राजधानीको रूपमा विकास गर्नु पर्दछ भन्ने मान्यता राख्दछौँ। चीन र भारतको प्रमुख व्यापारिक नाकाको रूपमा विकास गर्दै आन्तरिक गतिविधि विस्तार गर्न र खेल पर्यटनलाई प्रवर्धन गर्न राष्ट्रिय रङ्गशाला तदारुकता साथ निर्माण गर्नुपर्ने हाम्रो माग रहेको छ। क्रिकेट रङ्गशाला चितवनको पर्यटन प्रवर्धनमा थप टेवा पुग्नेछ। यी दुवै आयोजनाले यथाशीघ्र सम्पन्न गर्नका लागि हामी भरतपुर महानगरपालिकासँग अनुरोध गर्दछौँ।
यसका लागि निजी क्षेत्रको तर्फबाट हामीले खेल्नुपर्ने भूमिकाको लागि हामी सधैँ तयार रहेको स्पष्ट पार्न चाहन्छु। आदरणीय महानुभावहरू, आज हामी जुन स्थानमा महोत्सव आयोजना गरिरहेका छौँ, यो स्थान असोज महिनामा आएको भीषण बाढीका कारण विच्छेद भएको थियो। पर्यटकीय र धार्मिक हिसाबले प्रमुख गन्तव्यको रूपमा विकसित हुँदै गरेको स्थानको पुनर्निर्माण गर्नको लागि उद्योग वाणिज्य सङ्घ चितवनको पहल गरी भरतपुर महानगरको समेत सहयोगमा आजको अवस्थामा ल्याउन सकिएको यो। यसका लागि भरतपुर महानगरपालिका आदरणीय प्रमुख रेणु दाहालज्यू एवं महानगर सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नारायणी नदी र नगरवनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना हुँदाहुँदै पनि यसको समुचित प्रयोग गर्न सकिएको छैन। यी दुई स्थानको व्यावसायिक विकासको लागि सरकारले राष्ट्रिय महत्त्वको योजनामा पारी ठोस कार्यक्रम ल्याइदिनु हुन माननीय मन्त्रीज्यू समक्षमा हार्दिक अनुरोध गर्दछु। नारायणी नदीलाई समृद्धिसँग जोड्ने गरी विभिन्न स्थानमा 3वटा पुल निर्माणको साथै दुवैतर्फ हरियाली मार्ग निर्माण जति सक्दो चाँडै गरिनु पर्दछ भन्ने हाम्रो माग रहेको छ। चितवन जिल्लाको समग्र विकासको लागि आन्तरिक तथा बाह्य लगानी भित्राउनु पर्ने तत्काल आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। यसका लागि चितवनमा अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलनको आयोजना गरी जिल्लाको लगानीको क्षेत्रहरूको पहिचान गर्दै लगानी आकर्षित गर्नुपर्ने देखिन्छ। यसका लागि निजी क्षेत्र सधैँ तत्पर रहेको अवगत गराउँदै सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावहरू, चितवन महोत्सव 2081 मा प्रतियोगितात्मक कृषि प्रदर्शनी, हस्तकला का उत्पादन, साना तथा लघु उद्योग घरेलु उत्पादनका प्रदर्शनी, औद्योगिक प्रदर्शनी, अटोमोबाइलको प्रदर्शनी, अर्ग्यानिक उत्पादनको प्रदर्शनी, महिला उद्यमीद्वारा उत्पादित वस्तुको प्रदर्शनी, रमाइलो मेला, कृषि शिक्षा स्वास्थ्य पर्यटन र सूचना प्रविधि विषयका राष्ट्रिय स्तरका छुट्टा सेमिनार तथा गोष्ठी, साहित्य गोष्ठी, सेल्फी स्पोर्ट, विभिन्न खेलकुद प्रतियोगिता, दैनिक स्वास्थ्य शिविरको आयोजना गरेका छौँ भने महोत्सव अवधिभर स्थानीय सुरक्षा निकायको समन्वय बाह्य र आयोजकको तर्फबाट आन्तरिक सुरक्षाको व्यवस्था चुस्त रहेको छ भने सबै उत्पादन तथा वस्तुहरूको बिमा गरिएको पनि म जानकारी गराउँदछु। महोत्सवको गतिविधिहरू 24 घण्टा सीसी क्यामेराको निगरानीमा रहनेछन् भने सम्बन्धित दुर्घटनालाई न्यूनीकरण गर्न उद्धार टोली समेत तयारी हालतमा राखिएको छ। महोत्सवलाई सफलताका साथ आयोजना गर्नमा समग्र चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था, स्थानीय सरकार, राजनीतिक दल, स्थानीय प्रशासन, सुरक्षा निकाय, सञ्चारकर्मीज्यूहरू, प्रायोजक संस्था, प्रदर्शक लगायत सम्पूर्णको अहम भूमिका रहेको छ। चितवनको मान, शान, इज्जत र प्रतिष्ठासँग जोडिएको चितवन महोत्सव 2081 लाई सफलताका साथ सम्पन्न गर्नका लागि सबैको सक्रिय सहभागिता रहने हामीले अपेक्षा राखेका छौँ। विगतका महोत्सवका संस्करणहरू 10 दिनसम्म मात्र सञ्चालन भए तापनि यस वर्षको महोत्सव 15 दिनको बनाइएको छ। विगतका महोत्सवबाट प्राप्त अनुभव, प्रदर्शक र अवलोकनकर्ताहरूको अनुरोधलाई मध्यनजर गरी चितवनको आर्थिक गतिविधिलाई थप चलायमान गराउने उद्देश्यले यस वर्षको महोत्सव 5 दिन थप गरी 15 दिनसम्म गराएको म अवगत गराउन चाहन्छु। चितवन महोत्सवलाई व्यवस्थित रूपमा आयोजना गर्दै भव्य एवं सभ्य रूपमा सम्पन्न गर्नका लागि हामी चितवनवासी सबैको दायित्व रहेको हामीले महसुस गरेका छौँ। यसका साथसाथै महोत्सवको व्यवस्थापनका लागि मूल समिति, संरक्षक समिति, सल्लाहकार समिति, स्टेयरिङ समिति र 30 वटा कार्यगत समिति गठन गरिएको यहाँलाई अवगत गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यूको समुपस्थितिमा रहेको यस अवसरलाई सदुपयोग गर्दै केही विषयहरू उल्लेख गर्ने अनुमति चाहन्छु। नेपालको इतिहासलाई हेर्ने हो भने राजनीतिक परिवर्तन र सरकार परिवर्तन निरन्तर भएको पाइन्छ, तर राज्यले अङ्गीकार गर्ने आर्थिक नीति सदैव एकै खाले हुने, वर्षौं पुरानो ऐन र नीति कार्यान्वयन हुने गरेको छ। व्यवस्था परिवर्तन हुने, तर आम नेपालीको अवस्था भने जस्ताको तस्तै छ। श्रम पलायन, बेरोजगार र मन्दीको कारण गतिविधि सुस्ताएको छ। अबको नेपाल भनेको आर्थिक समृद्धि सहितको नेपाल, अबको राजनीतिक आर्थिक एजेन्डासँग जोडिनुपर्छ भन्ने निजी क्षेत्रको मान्यता रहेको छ। यसका लागि पूर्वाधार विकास, कृषिमा आधुनिकीकरण, पर्यटन क्षेत्रको विकास, लगानी मैत्री वातावरणको सिर्जना, शिक्षा र सिप विकास सहित उद्यमशीलताको विकास र औद्योगिक विकास हो। अर्थतन्त्रलाई केवल कृषि र रेमिट्यान्समा मात्र निर्भर नराखी उत्पादन, सेवा र नयाँ सम्भावित क्षेत्रहरूमा विस्तार गर्नुपर्दछ। पारदर्शी प्रशासन, भ्रष्टाचार निवारण गर्दै स्टार्टअप, सूचना प्रविधि र प्रविधिका क्षेत्रमा लगानी बढाउनु पर्ने देखिन्छ।
स्मार्ट कृषि, नवीकरणको ऊर्जा र डिजिटल बजारको प्रवर्धन सँगसँगै युवाहरूको लागि रोजगार सिर्जना गर्नुपर्ने देखिन्छ। अन्यथा देशको अवस्था अझ थप जटिल हुनेछ। आर्थिक विकासका लागि सहुलियतपूर्ण कर्जा र वित्तीय पहुँच बढाउनु पर्दछ। बैंकिङ र वित्तीय क्षेत्रको विस्तारका साथसाथै सुधार गर्ने बन्द रहेका उद्योगहरूलाई यथाशक्य छिटो सञ्चालन ल्याउनु पर्ने आवश्यक रहेकोले माननीय मन्त्रीज्यू मार्फत यी विषयहरूमा सरकार गम्भीर भइदिनुको लागि म यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूहरू एवं उपस्थित महानुभावहरू, पूर्व पश्चिम राजमार्ग र दक्षिणसँगको सीमा जोड्ने भएकोले चितवन जिल्ला व्यापार र लगानीको लागि पनि एक उत्कृष्ट गन्तव्य हो। यसलाई औद्योगिक हबको रूपमा विकास गर्ने सम्भावना रहेको छ। यस जिल्ला उर्वर भूमि र जलवायु विविधता भएको जिल्लाको रूपमा पहिचान बनाएको जिल्ला हो। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज रहेको यस जिल्लामा औद्योगिक क्षेत्रको स्थापना अपरिहार्य रहेको छ। घोषणा हुने तर कार्यान्वयन नहुने राज्यको अदूरदर्शी निर्णयले चितवनका उद्यमी व्यवसायी समेत आक्रान्त बनेका छन्। म यसै सभा मार्फत चितवन जिल्लाको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने केही विषयवस्तुहरूलाई बुँदागत रूपमा पेश गर्न अनुमति चाहन्छु। चितवन जिल्लाको शक्तिखोर औद्योगिक क्षेत्र घोषणा भइसकेको पनि यसको कार्य रोकिएकोले उक्त कार्य यथाशक्य छिटो गर्ने वातावरण सिर्जना गरियोस् र औद्योगिक ग्रामको अवधारणा बमोजिम अन्य स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गरियोस्। वर्षेनी आउने बाढीको कारण उत्कृष्ट पर्यटकीय स्थलको रूपमा रहेको नारायण नदी किनारलाई यसको वातावरणीय प्रभावन मूल्याङ्कन गरी दीर्घकालीन योजना तय गरी व्यवस्थित गरियोस्। चितवन जिल्लाको विकासको लागि लाइफलाइन रहन सक्ने छिमेकी मुलुक चीन र भारतसँग व्यावसायिक सम्बन्ध एवं पर्यटन विकास गर्नको लागि ठोरी नाका सञ्चालनमा ल्याइसकेको र यसलाई ठोरी केरुङ राजमार्गको रूपमा निर्माण कार्य सुरुवात गरियोस्। सरकारद्वारा प्रदान गर्ने अनुदान तथा सहुलियतका कार्यक्रमहरू सत्ता, शक्ति र पहुँचको आडमा मात्र दुरुपयोग भइसकेको सबै खाले ऋणको सहज र सर्वसुलभ पहुँच हुने गरी व्यवस्था गरियोस्। जिल्लाको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र औद्योगिक विकासका साथै उत्पादनमूलक तथा रोजगार सिर्जना हुने खालका उद्योग स्थापनामा सरकार ठोस कदम चालियोस्। रत्नगर नगरपालिकाको टिकौलीदेखि राप्ती नगरपालिकाको लोथरसम्म 6 लेनको सडक निर्माण गरियोस् र पर्यटकीय नगरी सौराको प्रवर्धनको लागि जाउँ है सौरा कार्यक्रमलाई सार्थक बनाउन आवश्यक कार्य अगाडि बढाइयोस्। चितवन जिल्लाको पहाडी क्षेत्रमा एकीकृत बस्तीको अवधारणा ल्याई उक्त क्षेत्रको साहसिक खेल तथा अन्य पर्यटन प्रबन्धनका कार्यहरू सञ्चालन गरियोस्। चितवनमा लामो समयदेखि माग भइरहेको र आवश्यकता रहेकोले अटो ल्याइनको व्यवस्था गरियोस्। मेला महोत्सवको उद्देश्य र महत्त्वलाई नै बिर्सेर व्यावसायिक प्रवर्धनमा कुनै सम्बन्ध नै नभएका ससाना सङ्घ संस्था तथा कम्पनीहरूलाई मेला महोत्सव आयोजना गर्ने अनुमति दिँदा यसको गरिमा र महत्त्वमा ह्रास हुँदै व्यावसायिक प्रवर्धनमा कुनै भूमिका नरहने हुनाले मेला महोत्सव जिल्लास्थित युवा सङ्घहरूको समन्वय वा सिफारिसमा मात्र गर्न पाउने व्यवस्था मिलाइयोस्। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस समुद्घाटन समारोहको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यू, विशिष्ट अतिथि आदरणीय भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू, सङ्घीय सरकारका मान्य मन्त्रीज्यूहरू, बागमती प्रदेशका मान्य मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू, स्थानीय सरकारका प्रमुखज्यूहरू, प्रशासन प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्य समितिका सदस्य एवं पदाधिकारीज्यूहरू, छिमेकी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, उद्योग सङ्घका कार्यवाहक अध्यक्षज्यू, मुख्य प्रायोजकज्यूहरू, सहयोगी संस्थाहरू, पत्रकारज्यूहरू, प्रदर्शकज्यूहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्दै महोत्सवलाई भव्यताका साथ सफल बनाउनको लागि सम्पूर्णको सक्रिय सहभागिता एवं सहयोगको अपेक्षा राख्दै पुनः सम्पूर्णमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद अध्यक्षज्यू।